नमस्कार सबैजनालाई। मेरो यो टिच फर नेपाली युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा मेरो च्यानलमा फेरि पनि स्वागत छ। सबैले हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूले यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मन परेमा चाहिँ अवश्य आफ्नो साथीभाइहरूको लागि भए पनि हेर्न पढ्न सजिलो हुन्छ भनेर तपाईँहरूले सेयर पनि गरिदिनु होला है। युट्युब मेरो आफ्नै मेरो पर्सनल सधैँ म जोडिने च्यानल चाहिँ यही हो, टिच फर नेपाली युट्युब च्यानल। यसलाई तपाईँहरूले सब्सक्राइब गर्ने र सेयर गरिदिने पनि गर्नुहोला। अहिले अहिले हामी के गर्दैछौँ भन्दाखेरि शिक्षक सेवा आएको चाहिँ मैले नमुना प्रश्न तपाईँहरूलाई परीक्षा केन्द्रित नमुना प्रश्न चाहिँ बनाएको छु, म त्यसको फिडब्याक गराउँदैछु। तपाईँहरूले क्वेसन सेट तपाईँहरूले उसमा पनि हेर्नु भएको छ, पेजमा पनि हेर्नु भएको छ, नभए म तपाईँलाई स्क्रिन सेयर गरेर सुरुमा क्वेसन देखाउँदैछु अनि तपाईँले त्यो क्वेसन चाहिँ स्क्रिनसट लिनुहोला। सम्पूर्णले पहिला सुरुमा क्वेसन चाहिँ स्क्रिनसट लिनुहोस्, यो क्वेसन ल सबैजनाले स्क्रिनसट लिनु त, अनि म यही क्वेसनको चाहिँ फिडब्याक गर्दैछु। ल साथीहरूले क्वेसन स्क्रिनसट लिनुहोस् है, सबै साथीहरूले पेजबाट पनि क्वेसन प्राप्त गर्नुभएको छ होला, यी क्वेसनहरूलाई पज गर्दै स्क्रिनसट लिनुहोस् त, अनि म यही क्वेसनहरूलाई चाहिँ अहिले यहाँ सल्भ गर्छु। ल सबैले स्क्रिनसट लगाउँ है, ल छुट्टेमा तपाईँले एकचोटि ब्याक गरेर पज गरेर फेरि पनि लिन सक्नुहुन्छ है। ल ल साथीहरू, अब म तपाईँहरूलाई फिडब्याक गर्दैछु। सुरुमा परीक्षाको लागि सम्भावित प्रश्नहरूको मैले सङ्कलन गरेर एउटा सेट बनाएको छु, यो सेट चाहिँ तपाईँहरूले अभ्यास गर्नुहोला। पहिला सुरु क्वेसन नम्बर वानमा हाम्रो के छ, रु 240मा बेच्दा 25% नोक्सान हुन्छ, 25% नोक्सान हुन्छ 240मा बेच्दा 25% नोक्सान हुन्छ भने 25% नाफा खाएर बेच्नको लागि 25% नाफा खाएर बेच्नको लागि कतिमा बेच्नुपर्छ भनेर हामीलाई क्वेसन सोध्यो, नाफा नोक्सान क्वेसन सोधेको छ। अब यसमा हामीले कसरी गर्छौँ त ट्रिक इक्जाममा, यो माध्यमिक तहलाई मैले तपाईँहरूको सिलेबस अनुसार राखिदिएको छु। युनिट वानबाट दुईवटा प्रश्न छ, जुन आधारबाट माध्यमिक दुइटैलाई छ। युनिट टूबाट मैले दुईवटा प्रश्न छनौट गरेको छु, माध्यमिकलाई दुइटै आउँछ र आधारभूतलाई चाहिँ एउटा प्रश्न मात्र आउँछ युनिट टूबाट, यो युनिट टूको भयो। अनि त्यस्तै युनिट थ्रीबाट पनि मैले दुईवटा क्वेसन छनौट गरेको छु, युनिट थ्रीबाट माध्यमिकलाई दुइटा आउँछ र आधारभूतलाई एउटा आउँछ। युनिट फोरबाट पनि मैले दुईवटा छनौट गरिदिएको छु, माध्यमिकलाई दुइटै काम लाग्छ, आधारभूतलाई एउटा गरेर, आधारभूतको लागि दुई सेट जस्तै भयो होइन त। त्यो भएको हुनाले माध्यमिक र आधारभूत दुइटै तहको लागि हो है, यो टिएससीको माध्यमिक र आधारभूत दुइटै तहको लागि हो। जस्तै यहाँ सुन्नुहोस्, रु 240मा बेच्दा 25% नोक्सान हुन्छ भने चाहिँ अब कसरी गर्ने, यो नोक्सान केमा हुन्छ? मैले यो क्लासमा सबै पढाएको छ तपाईँहरूलाई, यो नोक्सान केमा हुन्छ भन्दा जहिले पनि 100% लगानीमा हुन्छ कि, नाफा भए पनि त्यो 100मै हुन्छ, नोक्सान भए पनि केमा हुन्छ त 100मै हुन्छ। भनेको 25% नोक्सान हुन्छ भनेको केमा 25% नोक्सान भयो, 100मा 25% नोक्सान भयो। भनेको 25% नोक्सान भएपछि भनेको कति पर्सेन्ट हो त, 240 तपाईँले बेच्दा 25% लस भयो भनेको 25% नोक्सान भएपछिको मूल्य चाहिँ 240 रहेछ। भनेको 25% नोक्सान भएपछि भने चाहिँ कति पर्सेन्ट हो त, 75% भनेकै कति रहेछ त, 240 रहेछ हो। यो छुट्याउनु जान्नु पऱ्यो कि, तपाईँलाई यहाँ नोक्सान भने पनि 100मै घटाउनुहोस् जहिले पनि, नाफा भन्यो भने नि 100मै जोड्नुहोस् के, यति गरिदिनु फ्याट्टै एन्सर आउँछ हेर्नु। 25% नोक्सान भएपछि भनेको 75% भनेकै 240, त्यसो भए 1% भनेको कति, 240 काम भने 75, यसलाई तल लिएर राखिदिउँ कि हेर्नुहोस्, केही सूत्रै याद गर्नु पर्दैन। अनि तपाईँले 1% पत्ता लाउनु भनेकै सूत्र हो, यो मैले क्लासमा धेरै पढाएको छ तपाईँहरूलाई। 25% नोक्सान भयो भनेको 75% भनेकै 240, 1% भनेको 240 कपन 75 इन्टु, अब हामीले यदि 1% पत्ता लगायौँ भने अब हामीले के पत्ता लगाउनु पर्ने छ, के पत्ता लगाउनु पर्ने छ भन्दा, यदि 1% भनेको 240 अपन 75 हो भने 25% नाफा खाएर बेच्नको लागि, 25% नाफा खाएर बेच्नको लागि 25% नाफा खानुहोस् भनेको केमा खानुहोस्, 100मै 25 जोड्ने हो कि। नाफा खाऊ भने पनि 100मा लगानीमै जोडिन्छ, नोक्सान भयो भने पनि लगानीमै गर्छ। 25% नाफा खाएर भनेको 100मा 25 जोड्दा कति, 125% चाहिँ निकाल्नुहोस् भनेको हेर्नुहोस्, इन्टु 100 जति निकाल्नु पर्नेले गुणन गरिदिने कि, ल यति गर्नुहोस् काटकुट पार्नुहोस् एन्सर आउँछ कि। 25 तिहाँ 25 पञ्चे 8 तिहाँ 8 पञ्चे
40 भनेपछि कति आयो त 400 आयो भन्नुस् भनेको एउटा सामानलाई 25% नोक्सानमा बेच्दा चाहिँ 240 मा बेच्नु पर्ने थियो तर नोक्सान नभइकन उले 25% प्रॉफिट गरेर नाफा कमाएर बेचेको भइदिए उले कति बेच्नु मन भन्छ त 400 रुपैयाँ बेच्नु मन रहेछ कति बेच्नु मन रहेछ 400 मा क्लियर हुनुभयो क्लियर हुनुमा चाहिँ साथीहरु अनि के अप्ठ्यारो बुझेन अप्ठ्यारो भएको छ भने फेरि पज गरेर ब्याक गरेर हेर्नु होला ठीक छ अब म यो तपाईहरुलाई दैनिक यस्तो सेटहरु म एग्जाम सम्म तपाईहरुलाई म यस्तो नमुना प्रश्नहरु सेट एक एउटा दुईटा दुईटा ए युट्युब च्यानलमा म राख्दै गर्छु त्यो हेर्नको लागि तपाईहरुले सब्स्क्राइब पनि गर्नु होला है सब्स्क्राइब गर्ने गर्नु नोटिफिकेसन आउँछ अनि त्यसपछि सब्स्क्राइब गर्नुभयो भने यो फ्रीमा आउँछ तपाईहरुलाई नोटिफिकेसन आउँछ म दैनिक राख्छु ल जस्तै क्वेशन नम्बर 2 मा क्वेशन नम्बर 2 मा मिसिङ नम्बरको छ सबैजना साथीले च्यानललाई सब्स्क्राइब गर्नु होला है त्यो भएपछि तपाईहरुले यस्तो क्वेशनहरु मैले राखेको सेट गरेर राखेको चाहिँ तपाईहरुलाई नोटिफिकेसन आउँछ अनि फ्रीमा हेर्न पाइन्छ के यो 4 8 7 8 3 4 8 10 4 14 7 19 12 7 1 5 10 16 5 4 सबैजनाले हेर्नु त अब यसमा के छ ल आइडिया लाउनु सबै च्याटमा एन्सर लेख्नु त कमेन्टमा एन्सर लेख्ने एकचोटि पज गर्ने क्वेसन पज गरेर कमेन्टमा एन्सर लेख्नु प्र्याक्टिस पनि हुनुपर्छ कति एन्सर आयो भन्दाखेरि अब यसमा चाहिँ के छ भन्दा यो नम्बरहरू चाहिँ के छन् त भन्दाखेरि जोडिएर बनेको छ हेर्नु जस्तै यो पहिलो यो सर्कलको भित्र पज गर्नुहोस् है अनि पज त गर्नै पर्यो नि तपाईँहरूसँग सेट छँदैछ ठिक छ अब यो सबै नम्बर जोडौँ बाहिरको नम्बर यी 4 + 8 + 7 + 8 8 8 16 16 4 20 20 7 जोड्दा कति आयो जम्मा 27 आयो हामीले यो सबै नम्बरहरू जोड्यौँ यो सबै नम्बर जोड्दा 27 आयो त 27लाई 3 कसरी बनाउन सकिन्छ भन्दा डिवाइडेड बाई 9 9ले भाग गरिदियो भने 3 आयो त्यस्तो अब यो पनि हेर्नु 5 + 10 + 16 + 5 5 5 10 10 10 20 16 जोड्दा कति भयो त 36 भयो यसलाई पनि 9 ले भाग गरिदिनुस् 4 आयो भने के बुझ्नु भयो त भन्दा बाहिरको सबै सानो संख्यालाई जोड्ने 9 ले भाग गर्दा बीचको सानो संख्या आउँदो रहेछ यो अब जोडौँ नि 7 + 12 + 19 + 7 सबै जोड्नुस् त कति आउँछ फटाफट फटाफट सबै जोडौँ 7 7 14 12 26 4 30 45 यो जोड्दा कति आयो 45 यसलाई पनि 9 ले भाग गर्दा 9 × 5 = 45 एन्सर कति आयो त 5 भनेको बाहिरको सबै संख्याहरूलाई जोड्ने जति आउँछ त्यसलाई 9 ले भाग गरिदियो भने बीचको संख्या बन्छ जति आउँछ त्यसलाई 9 ले भाग गरिदियो भने के हुन्छ त बीचको संख्या आउँछ क्वेशन नम्बर 2 को एन्सर कति भयो 5 एन्सर कति भयो त 5 त्यस्तै क्वेशन नम्बर 3 मा हामीसँग फिगर सिरिजको क्वेशन हो यो छुटेको चित्र पत्ता लाउनुहोस् भनेको छ फिगर सिरिजको क्वेशन तपाईँलाई मैले अगाडि सुरुमै स्क्रिन सेयर गरेर देखाएको छ त्यो पनि हेर्नु होला है ल अब सुन्नु अब यो पातहरू कसरी बनेका छन् भन्दा हामीसँग सुरुमा सेतो पात छ हेर्नुहोस् है के छ त सेतो पात छ पहिलो सेतो पात छ दोस्रोमा आउँदा हामीसँग कालो थपियो हेर्नुहोस् है कालो थपियो कालो अनि त्यस्तै तेस्रोमा आउँदा हामीसँग के थपियो त फेरि एउटा अर्को सेतो फेरि अर्को थपियो छ यसरी तेस्रोमा अब के भन्छ हामी तेस्रो त हामीले पत्ता लगाउनु भन्छ बिचको हामीले सुरुमा सेतो पात त्यसपछि कालो पात आयो सेतो कालो हुँदै आयो तर कसरी बनेका छन् त यी पातहरू यसको डिरेक्सन के छ भनेर थाहा पाउनुको लागि सुरुमा अब यसको डिरेक्सन जान्ने सकिएन भने यस्तो बनाइदिने हेर्नुहोस् इक्जाममा एमा सिधा माथि त यस्तो हेरेर दिउँ एमा अब बिमा आउँदा यो सेतो यता गयो भने यता गयो सीमा बिमा आउँदा भनेपछि यो त 45 डिग्री यति जति रोटेसन भयो र पछाडि कालो पात थपियो फेरि अब सीमा आउँदा यो फेरि 45 भनेको यो सिधा आउने भयो हेर्नुहोस् सेतो पात यस्तो सेतो पात अब यो पनि सिधा आउँछ यहीँ नजिक आउँदा यो कालो ल हेर्नुहोस् सीमा आउँदा हेर्नुहोस् है भनेको यो चित्र यो माथि त्यो यता आयो सीमा आउँदा यता यी 45 45 जानु अनि यता कस्तो थपिन्छ भन्दा सेतो
पहिला सेतो कालो फेरि सेतो थपिनु त्यसपछि कालो भन्छ यस्तो अप्सन कुनमा छ त हेर्नु त अप्सन कुनमा छ तपाई सेटमा हेर्नु अप्सन नम्बर 4 मा छ अप्सन नम्बर 4 छ हो 4 नम्बरको अप्सन चाहिँ राइट आन्सर त्यो अप्सन नम्बर 4 मा छ ठीक छ सबैजना साथीहरु क्लियर हुनुभयो ल पज गरी गरी हेर्नु होला है दोहोऱ्याएर हेर्नु होला अनि तपाईहरुलाई साथीहरुले पनि यो हेर्न पर्ने हुन्छ साथीहरुलाई पनि शेयर गर्दिनु होला है सबैजना साथीहरुले यो ए भिडियोलाई नै युट्युबकै भिडियोलाई शेयर गर्दिनु भयो भने अरु साथीहरुले पनि हेर्नु हुन्छ सजिलो हुन्छ घरमा पढ्न शेयर गर्दिनु होला ल अब फोनमा हेर्नु त यदि मनोकामना याम ए यान ए के ए याम ए यान ए मनोकामनाको पहिलो मनोकामनाको पहिलो र दोस्रो पहिलो र दोस्रो अक्षरको स्थान परिवर्तन गर्ने पहिलो दोस्रो अक्षरको स्थान परिवर्तन गर्ने स्थान परिवर्तन गर्ने तेस्रो र चौथो पाँचौ र छैटौ यही क्रमले स्थान परिवर्तन गर्दै जानियो भने स्थान परिवर्तन गर्दै जाने हो भने एक क्रमले स्थान परिवर्तन गर्दै जाने हो भने बायाँ तर्फबाट आठौँ स्थानमा कुन पर्छ आठौँ स्थानमा कुन अक्षर पर्छ भने ल हेर्नुहोस् है यदि मनोकामनाको पहिलो र दोस्रो हो तेस्रो र चौथो पाँचौँ र छैटौँ क्रमले स्थान परिवर्तन गर्ने भनेको साट्ने भनेको पहिलो दोस्रो यसरी साटा साट गर्ने भनेको के एएम हो एन एको के भयो एएम हो यो एके हो त्यस्तै एएम हो यसरी अनि त्यस्तै एएन हो यसरी चेन्ज गर्ने सब प्रत्येक दुई दुईवटालाई यसरी साटा साट गर्ने दुईवटा दुईवटालाई साटा साट गर्ने हो भने बायाँ तर्फ भने इक्जाममा यो क्वेसन आउन सक्छ है तपाईँहरूलाई यस्तो यस्तै यस्तै प्याटर्नको बायाँ भनेको कता बायाँ आफ्नो बायाँ हात हेर्ने कि दाहिने भने नि आफ्नो हेर्ने बायाँ भने नि आफ्नो बायाँबाट आठौँ स्थानमा कुन पर्छ तपाईँको बायाँबाट एक दुई तिन चार पाँच छ सात आठ यहाँ आठौँ स्थानमा के पर्ने रहेछ त एम पर्ने रहेछ बायाँबाट आठौँ स्थानमा कुन पर्छ त एम पर्छ भने आफ्नो बायाँबाट हेर्ने है एम अप्सन एमै एम छ होइन अप्सन ए एम छ एन्सर के भयो त अप्सन ए छ क्लियर क्लियर हुनुभयो है साथीहरू ल क्वेसन नम्बर 5 एन्सर कति छ च्याटमा लेख्नु त सबैले म यहाँ बनाउँछु च्याटमा लेखौँ फटाफट च्याटमा लेख्नुहोस् त सबैले यसमा समूहमा नमिल्ने कुन चाहिँ समूहमा मिल्दैन ल भन्नुहोस् यसमा समूहमा के मिल्दैन समूहमा नमिल्ने यो तपाईँको युनिट 4 सोधेको क्वेसन हो समूहमा के मिल्दैन भन्दा यही आयो यी त भवेल साउन्ड रहेछ नि हेर्नु त यो त भवेल साउन्ड हो यो भवेल साउन्ड हो तर यो भवेल साउन्ड हो त होइन यो कन्सोनेन्ट साउन्ड हो यसरी अब एबिसिडी दिएको छ भने भवेल साउन्ड कन्सोनेन्ट साउन्ड होइन सन्डे मन्डेको पहिलो जनवरी फेब्रुअरीको पहिलो हो यस्तो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है हो यस्तो कुराहरू चाहिँ ख्याल गर्नु होला सबै साथीहरूले अब त्यस्तै हामीसँग क्वेसन नम्बर 6 हामीसँग सिरिजको क्वेसन छ 6 नम्बरमा 1296 648216 त्यसपछि खाली छ र 36 18 63 छ अनि यसको एन्सर के हुन्छ ल पत्ता लगाउनु त सबैले ल सबैले च्याटमा एन्सर लेख्नुहोस् है च्याटमा एन्सर लेख्नुहोस् यसो प्र्याक्टिस गर्ने पनि गर्नुपर्छ हेरेर मात्र हुँदैन प्र्याक्टिस पनि गर्नुपर्छ च्याटमा एन्सर लेख्नुहोस् त च्याटमा एन्सर लेख्नुहोस् अब शिक्षाको तपाईँहरूको म दैनिक यस्तो सेटहरू म राख्छु कहिलेकाहीँ धेरै पनि राखौँला कति हुन्छ म राख्दै जान्छु अपलोड गर्छु यस्तो सेटहरू हेर्नलाई सब्सक्राइब त्यहाँ च्यानलमा सब्सक्राइब भन्ने देखाएको छ होला होइन त्यहाँ क्लिक गरेर साइन इन गरेर तपाईँले सब्सक्राइब गर्नुहोला
त्यो भन्दा फ्रीमा मैले जति यस्तो बनाएर राख्छु त्यो तपाईँलाई नोटिफिकेसन आउँछ कि यो आयो भन्ने जानकारी आफै अटोमेटिक रूपमा आउँछ अनि त्यसो तपाईँलाई दैनिक हेर्न सहिलो हुन्छ साथीहरूलाई सेयर गरिदिनु अनि आयोगको तयारी गर्ने शिक्षक सेवा बाहेकको अरू कुनै तयारी गर्ने आफ्नो भाइ बहिनीहरू दाजु दिदीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो नम्बर 9823419118 यो नम्बर दिनुहोला है यो मेरो पर्सनल आइक्यू पढाउने मैले यसकै हो 9849830355 यो नम्बर चाहिँ तपाईँहरूले दिनुहोला कोही साथीलाई स्क्रिनसट राखेर दिइदिनु होला है पर्सनल्ली पढ्छु भने जानकारी हुँदैन नि जानकारी नभएको साथीहरूलाई अब यो चाहिँ सानो सानो सङ्ख्या छ घट्दै गएको छ एकदमै सानो सङ्ख्या ठुल्ठुलो सङ्ख्या देख्यो भने हामीले यो सङ्ख्या गुणन भएर अगाडि बढ्यो कि भनेर बुझ्छौँ तर यो सङ्ख्या एकदमै सानो सानो सङ्ख्या देख्यो भने हामीले के बुझ्छौँ त भन्दा सङ्ख्या त भाग भएको भाग डिभाइड भयो भन्ने बुझ्छौँ जस्तै 1296 यो 648 कसरी हुन्छ डिभाइडेड बाई टू दुईले भाग गर्दा यति भयो सानो हुने बित्तिकै धेरै सानो सानो सङ्ख्या छ कि पक्कै पनि यो भाग होला भन्ने बुझ्नु होला हो अनि 648 तिनले भाग गरिदिनुहोस् कि हो 216 दुईले भाग गऱ्यौँ यो आयो तिनले भाग गऱ्यौँ अब पालो के गयो दुईले भाग गर्ने डिभाइडेड बाई दुई 216 दुईले भाग गर्दा कति 108 अर्कोचोटि तिनले भाग गरिदिनुहोस् कि हो अर्कोचोटि दुईले भाग गऱ्यौँ अर्कोचोटि तिनले भाग गऱ्यौँ र अर्कोचोटि दुईले भाग गऱ्यौँ भने सेरिज कसरी बनेको रहेछ डिभाइडेड बाई टू डिभाइडेड बाई थ्री डिभाइडेड बाई टू डिभाइडेड बाई थ्री भनेको भाग हुँदै सङ्ख्या अगाडि बढेको रहेछ भाग हुँदै सङ्ख्या अगाडि बढेको रहेछ भने चाहिँ 108 भनेको अप्सन बीमा 108 एन्सर के भयो त अप्सन बीमा कति रहेछ त 108 रहेछ ल क्वेसन नम्बर सेभेनमा के छ हेर्नुहोस् तपाईँहरूसँग क्वेसन छँदैछ मैले सरल पढेँ है सेभेनमा के छ भन्दा ए बी भन्दा धनी छ अब यो धनी जेठो कान्छो अग्लो होचोमा लाइन तानिहाल्ने कि यसरी लाइन तान्ने बनाउने है ए बी भन्दा धनी छ ए बी भन्दा धनी छ भने बी अलि सानो हुनु पऱ्यो हेर्नुहोस् ए यो तपाईँहरूलाई यो इम्पोर्टेन्ट छ है ए बी भन्दा धनी छ बी भन्दा ए चाहिँ के रहेछ धनी छ सिए भन्दा धनी छ ए भन्दा सिए भन्दा पनि धनी छ ए भन्दा पनि धनी छ भने सी अझै माथि राखिदिनुहोस् धनी छ डिसी भन्दा धनी छ डिसी भन्दा पनि धनी छ कति धनी रहेछ ए धनी रहेछ र यी सबैभन्दा धनी छ यी अझै धनी सबैभन्दा धनी छ सबैभन्दा माथि धनी गयो धनी छ भने धनीहरूको क्रम मिलाएर राख्दा बिचमा को पर्छ बिचको धनी को रहेछ बिचको धनी भनेपछि सी रहेछ बिचको धनी को रहेछ त सी रहेछ हामीसँग तिन नम्बरमा अप्सन सी छ होइन एन्सर थ्री कुरा बुझ्नुभयो अग्लो होचो जेठो कान्छो जे आउँछ तपाईँले यसरी बनाउनु भयो भने प्रष्ट गर्न सकिन्छ एकजना क्लियर च्याटमा लेख्नुहोस् है बुझिया छ कि छैन त कमेन्टमा लेख्ने गर्नु होला ल क्वेसन नम्बर एटमा के छ ल सबैले पढ्नुहोस् त यो त हामीले स्कुल लेभलमा पनि पढेको क्वेसन हो एट नम्बर क्वेसनमा 600 सिपाहीको एक डफालाई 50 दिनको लागि खाना पुर्याएको थियो 600 लागि 50 दिनको लागि खाना थियो यदि 15 दिनपछि 180 सिपाहीले सो डफा छोडेर गएछन् भने बाँकी खाना कति दिनको लागि पुग्छ भनेको छ यसको सूत्र मैले लेखाइदिएको थिएँ तपाईँहरूलाई क्लासमा जम्मा सङ्ख्या इन्टु बाँकी दिन अपन बाँकी रहेका मानिसको सङ्ख्या जम्मा सङ्ख्या हामीसँग कतिजना 600 सिपाहीको लागि 50 दिनको लागि खाना थियो छ होइन थियो तर 15 दिनपछि भनेको 15 दिनसम्म खाए भन्ने बुझ्नुपर्छ कि जहिले पनि पछाडिको दिन भनेको खाए भनेर बुझ्छौँ हामी 15 दिनपछि भनेको 50 दिनमा 15 दिनपछि भनेको कति दिन बाँकी रह्यो 35 दिन बाँकी रह्यो 15 दिनपछि भनेको त 15 दिनसम्म खाइसके भने कति दिन बाँकी रह्यो भन्दा 35 दिन भनेको 600 पैँतिस दिनसम्म खानुपर्ने खाना थियो बाँकी रहेका मानिसको सङ्ख्या भनौँ छोडेर गएकोलाई घटाउनुहोस् यदि थप आयो भने जोड्नुहोस् के छोडेर गयो भने घटाउनु थपियो भने जोड्नुहोस् जस्तै 180 सिपाहीले डफा छोडेर गएछन् 180 छोडेर गए 180 छोडेर गयो भने चाहिँ 600 - 180 कति बाँकी रह्यो 420 छोडेर गयो भने घटाएर भाग गर्नुहोस् थप आयो भने जोडेर भाग गर्नुहोस् ल अब काटकुट पार्नुहोस् यति गरिसकेपछि
जेरो जेरो सात छक्का बयालिस सात पञ्चे पैँतिस छ दशम साठी दस पञ्चे पचास भनेको 600 जनाले 35 दिनसम्म खान पुग्ने खाना यदि 420 जनाले खाने हो भने त्यही खाना चाहिँ 50 दिनसम्मको लागि पुग्छ के हुन्छ त 50 दिनसम्मको लागि पुग्छ क्लियर हुनुभयो सबैजना साथीहरू क्लियर हुनुभयो ल यो एउटा सेट हामीले यति गर्यौ म यस्तै अरु सेटहरू पनि राख्छु यही च्यानलमा आउँछ ए अहिले जुन छ यो च्यानल मेरो पर्सनल च्यानल हो यसमा तपाईहरुलाई फ्रीमा आउँछ सबैले सब्स्क्राइब गरेर शेयर गर्नु होला है हस् धन्यवाद